शिव जस्तै दुर्ग जस्तै छ मलाई घर मेरो। प्रिय दर्शकबिनहरू नमस्कार, हामी आज पनि विशेष कुराकानी गर्न गइरहेका छौँ र आज हामी ज्योतिष तथा तान्त्रिक गुरु हाम्रो साथमा हुनुहुन्छ अम्बिका प्रसाद ढकाल, उहाँसँग कुराकानी गर्छ। स्वागत छ गुरु यहाँलाई। जुन अहिले अब एउटा भिडियो बाहिरिएको छ टिकटकमा, सामाजिक सञ्जालमा यत्र तत्र आएका छन् होइन, जो एउटा महिला जो पहिलो घरबार बिग्रेर दोस्रो विवाह गरेर अस्ट्रेलिया गए कि मधु छेत्री, अहिले जो उहाँ चाहिँ अस्ट्रेलियामा श्रीमानबाट श्रीमानको कुटाइबाट मलाई यस्तो भयो भनेर उहाँले रुँदै सामाजिक सञ्जालमा चाहिँ आफ्नो दुःख पोखिसके पश्चात अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेकी छिन्, यो विषयलाई यहाँले कसरी हेर्नुभएको छ? अब यस्तो छ, कस्तो हुन्छ भने मान्छेले एउटा जस्तो भाग्यमा लिएर आएको र लेखेको कुराहरू कहीँ न कहीँ आएर जोडिन्छ कि। अब भाग्यमा लेखेको कुराहरू चाहिँ हामीले भौतिक संसारमा चाहिँ एउटा आधार मानेर हामीले चाहिँ भौतिक संसारमा हेरिरहेको हुन्छौँ है, तर लेखान्तमा लेखेर आएको कुराहरू पनि कतिपय ठाउँ भोग्नै पर्ने हुन्छ, त्यो चाहे बुझेर होस् चाहे नबुझेर होस्। अहिले उहाँको त्यस्तै देखिएको छ, उहाँ के छेत्री भन्नुभयो, मधु छेत्रीजीको बारेमा जस्तो उहाँले गीत पनि कति राम्रो, उहाँले चाहिँ सोचे चाहिँ रहेनछ जिन्दगी भनेर गीत पनि एउटा आफैले गाएर एउटा त्यत्रो चर्चा बटुल्नु भएको एउटा परिचित गायक जस्तो गायिका जस्तो मान्छेले अब एउटा विदेशी भूमिमा गएर अर्कोलाई कसैलाई विश्वास गरेरै जानुभयो नि त बिहा गरेर होइन, विश्वास गरेर उहाँको चाहिँ पहिलोपट्टिको अब श्रीमानसँग चाहिँ अब छोडपत्र गरेर उहाँले चाहिँ आफ्नो एउटा छोरीसहित लिएर चाहिँ एउटा जुन एउटा जीवन मेरो जीवनसाथी यही हो भनेर जुन एउटा विश्वासको आधारमा चाहिँ उहाँले जुन अस्ट्रेलिया पुगिसकेपछि उहाँले जुन एउटा पीडादायक उहाँले अब मरणसन्न हुने गरी कुटाइ खाएर मुखभरि घाउ लिएर जुन किसिमले चाहिँ उहाँ चाहिँ प्रस्तुत हुनुभयो सामाजिक सञ्जालमा एक्कासी, त्यसले गर्दाखेरि उहाँका फ्यान लगायत अब नेपाली समाजमा चाहिँ जसले बुझिया छ उहाँहरूलाई पनि राम्रो म्यासेज त गयो नि त होइन। अब त्यो भएर यो यो कुराहरूलाई चाहिँ कस्तो भनेदेखि कुनै पनि महिलाले हिंसा पीडित हुनु भनेको एउटा अप्ठ्यारोमा परेको समयमा एउटा सक्छ भने राज्यको कुनै निकायहरूले पनि त्यसमा चासो दिएर उहाँलाई चाहिँ त्यो समस्याबाट चाहिँ निकाल्नको लागि अथवा समाजले पनि साथीभाइहरूले पनि निकाल्नको लागि सहयोग गर्नै पर्छ होइन, अप्ठ्यारोमा परेकोहरूलाई अब गरि पनि रहनु भएको छ कतिजनाहरूले त। जस्तै मैले गुरु यहाँलाई जोड्न चाहेको, जुन यहाँ त एउटा भाग्य भविष्य हेर्नुहुन्छ होइन, यो विवाह यो सम्बन्ध पारिवारिक सम्बन्ध रहनको लागि चाहिँ के कुराले बढी मेल खान्छ कस्तो छ भने नि, अब जस्तो केटा र केटीको कुण्डली हुन्छ के, कुण्डलीको एउटा गुण मिलान भन्छ, गुण मिलान चाहिँ अब कति पर्सेन्ट छ त मिल्न सक्ने पोसिबिलिटी कति छ त, अब जस्तो 36 गुण हुन्छ, 36 गुण मध्येमा कम्तीमा पनि 18 गुणभन्दा तल आएको छ भने त्यो विवाह चाहिँ छोटपत्र हुन्छ अथवा चाहिँ अगाडिपट्टि मृत्यु हुने विभिन्न खालको घटनाहरू घट्ने होइन, यस्तो खालको घटित घटना हुने भएको हुनाले 18% घटेकोले चाहिँ बिहा नगर्दा हुन्छ राम्रो हो, 18% माथि भएकोहरूले चाहिँ बिहा गर्दा राम्रो हो। त्यसमा पनि अब म अङ्क ज्योतिष भएको हुनाले अङ्क ज्योतिषबाट हेर्दाखेरि चाहिँ उहाँहरूको सम्बन्धमा सुधारहरू गर्ने पनि केही न केही तरिकाहरू हुन्छ, पोसिबिलिटी त्यहाँ रहन्छ, त्यो कुराहरूलाई चाहिँ समस्या हामीलाई यो समस्यामा हामी चाहिँ केही न केही हाम्रो चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएर हाम्रो चाहिँ एक आपसमा सम्बन्ध हुन सकिरहेको छैन है, हामी आफ्नो आफ्नो बाटोतिर लागिरहेको छौँ है भन्ने कहीँ कतै लाग्यो भने हामीसँग आएर पनि उहाँले उपचार दिन सक्नुहुन्छ। तर अब जब घटना घटिसक्छ नि, ठुलो रूप लिइसक्छ, तब मात्रै यो कुराहरू बाहिर आउने भएको हुनाले अब यस्तो अब देख्दै नदेखेका विश्वास नगरेको कारण हो यो कस्तो भने, वास्तवमा अहिले त हेराउने ओर्ने भन्ने कुरा छैन, जो मन पर्यो त्यहीसँग आजको भोलि नै विवाह गरिहाल्ने यहाँ प्रचलन एउटा ट्रेन्ड चलेको छ होइन। एकदम एकदम, यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने नहेराइकन विवाह गर्दाखेरि विदेश जाने ट्रेन्डले गर्दाखेरि हो नि त गुरु, यस्तो छ नहेराइकन अब विदेश त अब मान्छेहरूले अब आफ्नै अब नाता गोताको पनि विवाहको एउटा रिपोर्ट पोस्ट गरेर जाने चलन छ हेर्नु है, त्यसलाई मात्रै भन्दा पनि यो उहाँ यो हाम्रो के अरे अहिले मधुजीको चाहिँ केस त्यस्तो होइन नि त, यहाँ बिहा गरिओरी होइन म चाहिँ तिम्रो जिम्मा लिएरै उहाँ लैजानु भएको, तर उहाँ पुगेपछि हिंसामा पर्नु भएको नि त उहाँ घरेलु हिंसामा होइन। अब घरेलु हिंसाको कुराहरू धेरै हुन्छ अब अब अहिले त पहिला त नेपालमा मात्रै हुन्थ्यो, हाम्रै देशको भित्रको मात्र घरेलु हिंसा भनिन्थ्यो भने अहिले चाहिँ विदेश लगेर पनि हिंसामा पारेर त्यहाँको चाहिँ अब के छ लेनदेन उहाँहरूको होइन, लेनदेनको लागि अथवा निश्चित स्वार्थ पुरा गर्नको लागि गर्ने अनि पुरा भएपछि छोडिदिने भन्ने खालको एउटा त्यो केसमा त महिलालाई त झन् पीडादायी कुरा हो नि त। यो कुराहरूमा चाहिँ एउटा अब यो हेराउने कुरा चाहिँ जहाँसम्म अघि तपाईँले गर्नुभयो, हेराउने कुरामा चाहिँ के छ भनेदेखि
हामीले कहीँ न कहीँ कुण्डलीमा एकदम जति पनि समस्याग्रस्त भएर आउनुहुन्छ नि उहाँहरूको कुण्डली बिग्रेकैहरू आउनुहुन्छ कि. कुण्डली पर्फेक्ट राम्रो भएकोहरूको सम्बन्ध राम्रो भएकोहरूको कुण्डली बिग्रेकै हुँदैन. सायद पहिला नै उहाँले हेराएर गर्नुभएको हुन्छ. अब कुण्डली हेराएको मात्रै राम्रो हुन्छ भन्ने चाहिँ मैले कसरी भन्न सक्छु भनेदेखि, जसको दोषै छैन उनीहरूको दोष नभएकोहरूको चाहिँ त्यस्तो खालको समस्या आइरहेको कम हुन्छ, र जसको कुण्डलीमा एकदम माङ्गलिक दोषदेखि लिएर कालसर्प दोषदेखि लिएर विभिन्न दोष रहित हुन्छ दोषहरू हुन्छ त्यसमा, त्यस्तो खालको चाहिँ समस्याहरू बढी आउने भएको हुनाले कहीँ न कहीँ ज्योतिषको चाहिँ काम छैन, काम गर्दैन भन्ने कुरालाई चाहिँ अहिले अहिलेको समयमा आएर हामीले कहीँ न कहीँ विश्वास चाहिँ गर्नु पर्दो रहेछ है यो कुरालाई भन्ने चाहिँ हामी मान्दा नै ज्ञान लाग्छ. जस्तै उहाँ एउटा अब चर्चित कलाकार पैसाकै लागि हो भने उहाँले गीतै गाएर पनि कमाउन सक्नुहुन्छ, उहाँलाई विदेशै जानुपर्ने आवश्यकता पनि नभएको नारी हुनुहुन्छ. अब यस्तो छ, नेपालीहरू कस्तो छ भने जति ठुलो कलाकार भए पनि मन्त्रीहरू नै भए पनि विदेश जान पायो भने चाहिँ फुरुङ्ग भएर जाने चलनै छ हेर्नु है. अब यो कुराहरूलाई चाहिँ हाम्रो अब नेपालमा अब युवाहरू बस्न नसकेको त सर्वविदितै छ नि त. सबै अब सबै विदेश जान पाए म खुवाउने उहाँ त स्वर्गमा पुगिन्छ, झिम्दै स्वर्ग पुगे जस्तो अनुभव गर्ने हुन्छ कतिको हेर्नु. यो हामी यो लोअर लेभलको मात्रै होइन हायर लेभलको पनि त्यही नै छ कि. त्यो भएर यो कुरोले चाहिँ उहाँलाई कुनै प्रलोभनमा पारियो अथवा केही प्रलोभन देखाइयो होइन, त्यो भएर चाहिँ उहाँले त्यहाँ जानुभयो. उहाँ गएपछि हिंसा भयो, उहाँले अब त्यहाँको अब गैर नागरिकै होला नि त उहाँहरूले त. अब अहिले त भोलि आइडी कार्ड सार्ड केही लिनु भएको छैन होला. गैर नागरिकलाई अब गर्ने राज्यले हेर्ने दृष्टिकोण पनि त्यस्तै हुन्छ फेरि होइन. त्यो टाइपको भएको भएर एउटा उहाँले चाहिँ एउटा बाहिर निस्केर जुन मेरो त यो सामाजिक उहाँले त फेरि बच्चा पनि पेटमा एकदम त्यही त. अब इभन कतिसम्म भनेको रहेछ त्यहाँ भने उहाँको सासु ससुरा खोइ कुकुरको जे होस् उहाँहरूको आफन्तहरू जेठाजुहरू मिलेर चाहिँ त्यो बच्चा नै चाहिँ उसको चाहिँ होइन भन्ने कुरा पनि आरोपहरू लगाएको रहेछ होइन. सुरुमै त्यस्तो खालको लागेको थियो भने किन बिहा गर्नु होइन, त्यो कुरा पनि एउटा कहीँ न कहीँ त स्वार्थ त होला नि त. स्वार्थ रहन्जेल चाहिँ ठिक, अनि स्वार्थ पुरा भएपछि बेठिक भन्ने जुन एउटा महिलामाथिको हिंसा चाहिँ यही कारणहरूले गर्दाखेरि चाहिँ एउटा भनौँ न एउटा सजाय योग्य हुन्छन् कि. यो कुरोले गर्दाखेरि चाहिँ महिलाहरूले बढी पीडित अनुभव गर्ने हो नि त. अब उसले अब कहाँ गएर न्याय माग्ने कि, उसले अब प्रमाणित गर्न कति थोक गर्नुपर्छ उसले होइन. आफू उसको पैसामा पैसा खर्च हुन्छ, साथमा साथ दिने कोही हुँदैनन्. यो कुराहरूले गर्दाखेरि पनि महिलाहरूले एकदम सजग भएर यस्तो कारणले गर्दाखेरि मान्छेहरूले बिचमा आत्महत्या गर्यो भने दोषी को हुन्छ भनिदिनुहोस् न. त्यही त यस्तो केसमा आएर आत्महत्या गर्ने थाहै नहुने नभइकन आत्महत्या गर्ने केसहरू पनि त थुप्रै हुन्छ. डिप्रेसनमा जाने प्यारालाइसिस पनि भएको एकदम यस्तो केसहरू धेरै आउँछ महिलाहरूमा होइन. त्यही भएर महिलाहरूले चाहिँ यो सम्बन्धहरू गाँच्नुभन्दा पहिला एकदम पर्फेक्ट आफूले बरु अलिकति भनौँ न एउटा स्वदेशमै पनि अथवा विदेशमा जाने क्रममा पनि यो कुराहरूमा चाहिँ एकदम पहिला विश्वास जितेर मात्रै यो सम्बन्धहरू गाँसे पनि राम्रो हुन्छ. भनेपछि छोरी मान्छे अब स्ट्रङ हुनुपर्छ र स्ट्रगल गरेर आफ्नो चाहिँ आर्थिक अवस्था राम्रो बनाउनु पर्छ भन्ने खोज्नुभयो. एकदम एकदम यसमा चाहिँ छोरी मान्छे स्ट्रङ त यसै पनि हुनु पर्यो होइन. अब आजभोलि त अलिकति कानुनले त स्ट्रङ नै बनाइदिएको छ है छोरा मान्छेलाई भन्दा छोरी मान्छेलाई. तर कस्तो भनेदेखि सबै सधैँभरि कानुनसम्म आइपुग्दैन नि त कति कुराहरू त. विदेशी भूमि भयो होइन, दबाइएका कुराहरू भयो. त्यसको लागि चाहिँ के गर्नु पर्यो भनेदेखि छोरी मान्छेहरूले पनि आफैले सजग भएर अगाडि बढिदिनु भयो होइन. यो अब हेराएर देखाएर मेरो चाहिँ कस्तो छ के छ, मेरो सम्बन्ध टिक्छ कि टिक्दैन, मेरो सम्बन्धले चाहिँ भोलि कस्तो रूप लिन सक्छ भन्ने खालको कुराहरूमा एकदम विश्वस्त भएर अगाडि बढ्नुभयो भने. जस्तै अहिले सामाजिक सञ्जालमा उहाँले आफूले गाए गीत उहाँलाई नै पासो भयो भनेर कतिपय उहाँकै चाहिँ शुभचिन्तकहरूले भनिरहनु भएको छ. त्यस्तै नै देखिया छ, दोस्रो विवाह गर्नुपर्ने रहेछ एकदम. त्यो सोचे चाहिँ रहेनछ जिन्दगी. अनि त्यसपछि के अरे दोस्रो विवाह खै केमा त्यस्तै के गीत गाउनु भयो, बोल त्यस्तै छ उहाँको गीत. त्यस्तै खालको उहाँको बोल छ. अब उहाँलाई के लाग्यो त्यतिखेर उहाँलाई त्यही ठिक लाग्यो त्यही गीत गाइदिनु भने है. अब त्यो जस्तो उहाँले गीत गाउनु भएको थियो त्यस्तै खालको भाग्य लिएर आउनु भएको रहेछ नि त. त्यही भएर नि सायद अब त्यो गीत गाइसकेपछि घटना घट्यो होइन. अब यो कुरा यस्तो हुन्छ भन्ने कुरो उहाँले सोच्नु भएकै थिएन पहिला. तर जस्तो गीतमा बोल आयो त्यस्तै खालको घटना घट्या भएर अरूले त भन्ने भइहाले. त्यो चाहिँ एउटा यो चाहिँ अब विदेशमा उहाँलाई यो भयो होइन. अब यसरी चाहिँ जुन त्यो विवाह गरेर लैजाने युवा हुनुहुन्छ उहाँ र उहाँको फ्यामिलीलाई के छ यहाँको चाहिँ एउटा यस्तो छ. उहाँ पहिला त एउटा नेपाली चेली हो है. अब नेपाली चेली पनि हो प्लस अब उहाँको मेम्बर उहाँलाई कुनै न कुनै समयमा त असाध्यै बहुमूल्य लागेरै लैजानु भएको नि त. कसैले जबरजस्ती लैजानु भने त होइन होला उहाँलाई. के उहाँलाई त मन पराउने थिए होला भनेपछि उहाँले सबै सपनाहरू सकाएर आफ्नो सपनाहरूलाई मारेर
उहाँहरू नै मेरो जीवन हो, उहाँहरूको परिवार नै मेरो सबै हो भनेर उहाँ जब गरेर मतलब उहाँले चाहिँ स्वीकार गरेर गइसकेको समयमा यसरी चाहिँ विदेशी भूमिमा लगेर अलपत्र पार्ने दुःख दिने गर्दाखेरि सायद त्यसको भागीदार त उहाँहरू पनि हुनुहुन्छ। नेपाल एम्बेसीले यसमा चाहिँ के गर्नुपर्छ होला, कस्तो कदम चालिदिनु? त्यही हो, अब अस्ट्रेलियन एम्बेसीमा त्यो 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 घटनालाई एकदम विस्तारपूर्वक हेरेर त्यसमा दोषी को छन् त्यसलाई पनि नछोडिकन उहाँले उहाँको उहाँलाई पनि एउटा चाहिँ न्याय पाउनु पऱ्यो उहाँले, होइन, जुन खालको उहाँको स्वरूप देखिया थियो एकदम चोटै चोट निलडामै निलडाम, होइन, एउटा चाहिँ एउटा भनौँ न एउटा निर्घात किसिमले चाहिँ कुटेर अथवा भनौँ न एउटा मानसिकदेखि लिएर शारीरिक पीडा शुद्ध सहित बाहिर आउनु भएको थियो नि त। यो कुरामा चाहिँ अलिकति त्यहाँको एमएससीहरूले अथवा सम्बन्धित सङ्घ संस्थाहरूले अथवा निकायहरूले पनि उहाँलाई चाहिँ यो समयमा चाहिँ एउटा राहत पुग्ने गरी उहाँलाई चाहिँ राहत हुने गरेर उहाँको पेटमा बच्चा पनि छ त्यस्तो कुराहरू पनि आइरहेछ, होइन, त्यो कुरालाई पनि सम्बोधन हुने गरेर त्यसको सुरक्षा कसरी हुन्छ, उहाँहरूको घरको मान्छेहरूको कुरा के हो, अब एकचोटि सम्बन्ध गरेर छलफल गरेर पनि गराइदिनु पर्यो, प्लस एउटा चाहिँ एउटा श्रीमती भनेर लगेर स्वीकार गरिसकेको लैसकेको मान्छेले अनि त्यसपछि उहाँले चाहिँ एउटा सम्बन्धमा रहिसकेर अनि मेरो बच्चा होइन मेरो के भन्ने कुराहरू पनि अब पछि हो भने त असाध्यै भनौँ न एउटा विभिन्न प्रविधिहरू आएका छन् होइन, त्यो प्रविधिहरू जाँच टेस्ट पनि गर्न मिल्छ मिल्ला होइन, त्यो कुराहरू हेरेर उहाँले चाहिँ अब कतिसम्म दुःख दिएर चाहिँ भनेको त पछि आफू आफै महादोषी प्रमाणित हुनुभन्दा पहिला नै यो कुरालाई चाहिँ सामान्यकरण गरेर यसलाई चाहिँ उहाँलाई पनि अन्याय नहुने गरेर न्यायपूर्वक चाहिँ यो दृष्टिकोणले हेरियोस् र न्याय पाउन्थे नानीले भन्दै यति भन्दै मेरो धन्यवाद।